नमस्कार साथीहरू, कम्प्युटर आइटी च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस विशेष भिडियोमा तपाईहरुलाई म यस्तो एपको बारेमा बताउन गइरहेको छु कि जो एप तपाईहरुले युजै गर्नु भएको छैन। युज गरेपछि तपाईहरु बल्ल थाहा पाउनुहुनेछ। त्यसकारण म यो एपको बारेमा तपाईहरुलाई थोरै सानो एउटा भिडियो लिएर आएको छु। यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोतर्फ जान्छौँ है त। अब हामी त्यो एपको नाम रहेको छ अटो रेस्पोन्स रिप्लाई अल सोशल मिडिया भन्ने एउटा एप रहेको छ। त्यो एपको बारेमा तपाईहरुलाई बताउने छु। त्यो एप तपाईहरु जुनसुकै काममा बिजी हुनुहुन्छ भने पनि त्यो एपमा तपाईहरुलाई अब म त्यो एपलाई इन्स्टल देखि सेटअप सम्मका कुराहरु र त्यो अटो रिप्लाई सम्मका कुराहरु तपाईहरुलाई यो भिडियो मार्फत शेयर गर्न गइरहेको छु। र म प्ले स्टोरमा गएर यहाँदेखि प्ले स्टोरमा गएर हामीले के सर्च गर्छौं भनेपछि अटो रेस्पोन्स अल सोशल मिडिया भनेर यहाँनिर देख्न सक्नुहुन्छ। अल सोशल मिडिया भन्ने एउटा एप रहेको छ। यो अटो रेस्पोन्स अल सोशल मिडिया भन्ने एउटा एप रहेको छ। हामीले यो एपलाई डाउनलोड गर्ने यहाँदेखि हामी र यहाँनिर हाम्रो डाउनलोड हुँदैछ। अब 64-70 पुगिसकेको छ र हामीले यो एपलाई हामीले डाउनलोड गर्यो भने यहाँदेखि नै हामीले अटो रिप्लाई अल सोशल मिडिया जस्तै व्हाट्सएप बिजनेस, व्हाट्सएप अनि मेसेन्जर अनि यस्तै विभिन्न भाइबरदेखि लिएर विभिन्न सामाजिक सञ्जालहरूका सोशल मिडियाहरूमा अटो रिप्लाई जान्छ। तपाईहरुको कुनै साथीहरूले मेसेज पठाए तपाईहरु कति बेला बिजी हुनुहुन्छ, कति बेला आफ्नो काममा हुनुहुन्छ भने पनि तपाईहरु अनलाइन अफलाइन दुईटै ठाउँबाट तपाईहरुले मेसेज पठाउन सक्नुहुन्छ। अटो रिप्लाई हुन्छ यहाँनिर, अनलाइन भए पनि अफलाइन भए पनि यहाँनिर हुन्छ है त। अब हाम्रो इन्स्टल भइसकेको छ। अब हामी यसलाई सेटअप गर्ने छौं। यहाँदेखि हामीले यसलाई सिधै ओपन गर्ने छौं। यहाँनिर क्लिक गरेर हामीले ओपन गर्नुपर्ने हुन्छ र अब हामीले यहाँदेखि ओपन गर्छौं। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ देखाएको छ आई एग्री भन्ने छ। यहाँनिर देख्न सक्नुहुन्छ आई, यहाँनिर क्लिक गर्ने, यहाँनिर क्लिक गरिसकेपछि यो बटनमा यहाँनिर हामीले क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ आई एक्सेप्ट भन्ने रहेको छ। यहाँनिर हामीले यहाँनिर क्लिक गर्नेछौँ। आई एक्सेप्ट गरिदिएपछि यहाँनिर हामीले अलो गरिदिने। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ वी नीड अ परमिसन फर रेड अ नोटिफिकेसन भनेको छ। यहाँनिर हामीले यसलाई टिक लगाएर यहाँदेखि हामीले यसलाई अन गर्नुपर्ने हुन्छ है त, नोटिफिकेसन अलो गर्नुपर्ने हुन्छ। यहाँदेखि ब्याक गएर हामीले यहाँनिर कुनै एड आउँछ, यसलाई हामीले ब्याक गर्नुपर्ने हुन्छ र अब यहाँनिर हामीले टिक लगाउनु पर्ने हुन्छ। र हामी यहाँनिर टिक लगाउँछौँ है त। टिक लगाइसकेपछि हाम्रो यहाँनिर देखाउँछ कि यहाँनिर हामीले यो क्लिक गरिसकेपछि अब हामीले यहाँनिर ओके गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले डन गरेर ओके गर्नुपर्ने हुन्छ। यस। र अब हामीले यहाँदेखि ब्याक गएर अब हामीले यहाँनिर देख्न सक्छौँ गुड मर्निङ भनेको छ, यहाँनिर गुड नाइट भनेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो दुईटा व्हाट्सएप रहेको छ, एउटा व्हाट्सएप बिजनेस र एउटा व्हाट्सएप मेसेन्जर रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ म एउटा नम्बरबाट अर्को नम्बरमा पठाउँछु है त। र अब यहाँनिर हाम्रो गुड मर्निङ थियो। यहाँनिर हामीले गुड मर्निङ लेख्दाखेरि यहाँनिर हाम्रो गुड मर्निङ आएको छ है त। यहाँनिर हाम्रो गुड मर्निङ आएको छ। यहाँनिर गुड नाइट छ, यहाँनिर गुड नाइट गर्दाखेरि अटो रिप्लाई यसरी आएको छ। तपाईहरु पनि यो एपलाई तपाईहरुले डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि का सेटअपका कुराहरु मैले भनिसकेको छु। तपाईहरुले डाउनलोड गरेर यसलाई राम्रोसँग युज गर्न सक्नुहुन्छ। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद।